हेल्प मी अ लट होइन त्यहाँबाट मैले धेरै कुरा सिकेँ एन्ड त्यसरी आई गट द अपर्च्युनिटी टु लर्न मोर अबाउट क्वालिटी म्यानेजमेन्टमा अरू एरियाज जुन छ जुनमा चाहिँ लिन म्यानेजमेन्ट पर्छ सो लिन म्यानेजमेन्ट प्र्याक्टिसेस एन्ड इट्स दिनै सक्नुभएको छ सो म त्यसमा जाँदिनँ So as a मेरो table of contents, if we look into that, I'll be discussing about introduction, action plan, success story, learning outcomes, मेरो के छ र win-win situation एउटा कसरी क्रिएट गर्नु सक्छ थ्रु लिन म्यानेजमेन्टले सो पहिला मेरो अलिकता focus will be on understanding lean management principles. What is lean management? Lean management principles के छ, objectives के छ, tools के युज गर्न सकिन्छ त्यस पश्चात I'll be discussing more about quality champions program मा कसरी आबद्ध भएँ होइन र त्यसको इम्प्याक्ट के छ त कफी सेक्टरमा मेरो एक्सपिरियन्स के भयो त होइन मैले जुन इम्प्लिमेन्ट गरेँ प्रोजेक्ट गरेँ वर्कसप्सहरू चलाएँ सो त्यो वर्कसप प्रोजेक्टको पनि डिस्कसन हुन्छ त्यो सँगै आउटकम्स अफ द वर्कसप्स एन्ड प्रोजेक्ट्स मेरो मात्रै नभएर मेरो सप्लाई चेनमा यो वर्कसपहरू यो प्रोजेक्ट वाज मोर फोकस्ड अन द सप्लाई चेन अफ कफी सेक्टरमा सो एउटा दुइटा अब टाइम लिमिटेसनले गर्दा एउटा दुइटा मैले अदर मेरो कलिग्सहरूको पनि लिएको छु अदर स्टेक होल्डर्सको अनि त्यसको लर्निङ आउटकम्स के छ एन्ड हाउ वी क्यान क्रिएट अ विन सिचुएसन थ्रु लिन विथ अदर स्टेक होल्डर्स किपिङ इन माइन्ड सो इन्ट्रोडक्सन टु स्टार्ट विथ लिनको कुरा गर्ने हो भने लिनमा जानुभन्दा अगाडि हामीले के एउटा बुझ्नु पर्दाखेरि वी निड टु अन्डरस्ट्यान्ड वाट प्रोसेस इज बेसिकली सो प्रोसेस लिन म्यानेजमेन्ट भनेकै इज प्रोसेस एक्सलेन्स हो हाउ वी क्यान अचिभ प्रोसेस एक्सलेन्स इन आवर डे टु डे एक्टिभिटिज हामी जुन काम गर्छौँ त्यसमा सो त्यसले गर्दाखेरि हामीले प्रोसेस एक्सलेन्स कसरी अचिभ गर्न सकिन्छ एन्ड त्यसको डेफिनेसन र इम्पोर्टेन्सको बारेमा अलिकति छलफल गर्छु सो वाट इज अ प्रोसेस हाम्रो कुरा गर्दाखेरि प्रोसेस भनेको इट क्यान बी एनिथिङ द एक्टिभिटिज विच वी डु मेबी एउटा नयाँ गएर हामीले कहीँ प्रिन्टिङ मसिनै किन्नु छ अरे अर्गनाइजेसनको लागि या मेबी कहीँ जानलाई हामीलाई ट्राभल गर्नु छ ट्राभल अरेन्जमेन्ट गर्नु छ टिकट बुक गर्नु छ इट क्यान बी अबाउट पिकिङ कफी चेरेज सो नाना थरी जुन हामीले वर्क रिलेटेड जुन हामी एक्टिभिटिज गर्छौँ त्यसलाई नै हामीले प्रोसेसमा त्यसलाई प्रोसेस भन्नु सक्छौँ टु असेस कस्टमर निड्स टु फिल आउट एन्ड सबमिट एक्सपेन्सेस रिपोर्ट हुनसक्छ डिपेन्ड्स अन द नेचर अफ यर वर्क द प्रोसेस क्यान बी डिफ्रेन्ट सो बेसिकली प्रोसेसलाई डिफाइन गर्ने हो भने प्रोसेसेस आर हाउ वी डु आवर वर्क बेसिकली सो इनपुट प्रोसेस आउटपुट द्याट इज हरेक प्रोसेसको लागि वी नो द्याट देयर इज अ इनपुट देयर इज अ सर्टेन प्रोसेस एन्ड देयर इज अन आउटपुट डिपेन्डिङ अन आवर इनपुट The process को definition ही हेर्ने हो भने process is a repeated sequence of actions that transforms inputs into outputs and leads to a valued result for customer. हामीले यसमा बुझ्नुपर्ने कुराहरू थुप्रै छ जस्तै रिपिटेड यो जुन मैले हाइलाइट गरेको छ रिपिटेड भनेकै के छ परफर्म इट्स अ प्रोसेस विच इज अ स्टेप अर एक्सन विच इज परफर्म मल्टिपल टाइम्स नट जस्ट वान्स देन टिपिकली परफर्मड इन अ पर्टिकुलर अर्डर एउटा सिक्वेन्स अफ एक्सन्स हुन्छ then it is performed as steps or distinct a certain task which helps to transform that is to create something new which adds value that is input what the process starts with and products created or service rendered त्यो हुनु सक्छ and the customers determine the output requirements and what is of value so the customers are the ultimate value जो achieve गर्छ are the customers and what is of value for them they decide. So hence it becomes very important that we need to understand what a process is and how that process excellence can be achieved in any organization. So what the customer does with the output is vitally important. भन्नाले customers ले त्यो output सँग गर्छ के are they happy are they satisfied how are they using it are they going to use it for only once in their lifetime त्यसले धेरै important role play गर्छ. Now importance of good processes के छ अब good process त सबैले गर्छ स्टेप बाई स्टेप एक्सन्स त हामीले डेली गरि नै रहेछौँ वेदर इट इज पर्सनल अर हाम्रो प्रोफेसनल लाइफमा तर इम्पोर्टेन्स अफ गुड प्रोसेसेस के छ वाइ सो एज वाइ वी निड टु हेभ अ भेरी गुड प्रोसेसेस इन एन अर्गनाइजेसन भन्दाखेरि डक्टर एडवर्ड स्टेमिङको भनाइअनुसार 85% अफ द रिजन्स फर फेलियर टु मिट कस्टमर एक्सपेक्टेसन्स आर रिलेटेड टु डेफिसियन्सिज इन सिस्टम्स एन्ड प्रोसेसेस रादर देन द इम्प्लोइ हाम्रो एउटा यही डेफिनेसनलाई हामीले राख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि धेरै जस्तो अर्गनाइजेसन नेपालमा मात्र होइन प्रायः जस्तो अर्गनाइजेसन्सहरूमा के देखिन्छ भन्दाखेरि कुनै पनि मिस्टेक हुँदाखेरि वी ब्लेम इम्प्लोइज हामीले इम्प्लोइजलाई ब्लेम गर्ने हाम्रो एउटा चल्ती चलन भनौँ न द्याट इज देयर रादर देन तर यो बनाइ के छ त भन्दाखेरि इट्स नट द इम्प्लोइज इट्स बेसिकली यर प्रोसेस विच इज क्रिएटिङ सम इस्युज जो चाहिँ इम्प्लोइले पर्फर्म गरिरहेको छ सो द रोल अफ म्यानेजमेन्ट यसमा एकदमै ठुलो रोल के छ भन्दाखेरि टु चेन्ज द प्रोसेस रादर देन बाजरिङ इन्डिभिजुअल्स टु डु बेटर
सो हामीले आफ्नो प्रोसेसलाई नि जति सिम्प्लिफाई गरेर इफेक्टिभ बनाए automatically the output will be effective. So good processes get good results. That is, if you want only good result, you create good processes. But if you want excellent results, you create excellent processes. So excellent processes get excellent results. हामीले यो कुरा याद गर्नु पर्यो. देन स्याम्पल एउटा मैले एउटा इक्जाम्पल पनि राखेँ, जस्तै वर्ल्ड भिजन जुन एउटा प्रोजेक्ट थियो इस्ट अफ्रिकामा जुन चलाएको थियो, त्यो प्रोसेस इम्प्रुभमेन्ट इम्प्याक्ट के भयो त? द्याट इज इफ यु लुक हियर देयर आर फ्यु पोइन्ट्स जुन मैले हाइलाइट गरेको छ. द्याट इज प्रोसेस इम्प्रुभमेन्टले गर्दाखेरि रिड्युस टाइम टु हायर एम्प्लोइ फ्रम 130, पहिला 130 दिन लाग्थ्यो भने that reduced to 41 days due to process excellence. जुन चाहिँ हाम्रो प्रोसेस अफ हायरिङ प्रोसेस हुन्छ, यस द स्टेप्स विच वी युज इन हायरिङ एन एम्प्लोइ, पहिला यति दिन लाग्थ्यो भने त्यही हामीले वी क्यान क्यालकुलेट द कस्ट इफेक्टिभनेस, टाइमको बचत होइन, एफर्टको बचत होइन, विच वाज इन इथियोपिया. युगान्डाको इक्जाम्पल लिने हो भने रिड्युस्ड rejected payment request from 40 to 4%. That is again a very huge achievement. Then बुरुन्डीमा के भयो त भन्दाखेरि constructed classrooms in time for school to begin. So स्कुलमा के देखियो त भन्दाखेरि स्कुलमा क्लासरुम नभएर स्कुल टाइममा त्यो सेसनहरू स्टार्ट, एकाडेमिक सेसन स्टार्ट गर्नु नसकिने अवस्था थियो भनेपछि बिकज अफ द्याट प्रोसेस एक्सलेन्स दे वेयर डु द्याट प्रोजेक्ट अन टाइम, कन्डक्ट द्याट प्रोजेक्ट अन टाइम, एन्ड द रिजल्ट्स वेयर अन टाइम. reduce the end of the year spending push. So जुन burden थियो युगान्डामा पनि थियो. So different उसमा यो प्रोजेक्ट गरेको थियो where the end of the year spending जुन थियो, cost effectiveness भइरहेको थिएन, more than budget थियो भइरहेको थियो, that was also reduced. Then also in Kenya, if you see process excellence कै कुरा गर्ने हो भने found more waste and reducing cost by $500,000 and a 424,000 grant by World Food Program बाट for being more competitive in Kenya. So these are few examples of process excellence. जुन चाहिँ यो we can achieve. These are few examples. So हाम्रो खण्डमा के छ त, हामीले कसरी अचिभ गर्न सक्छ त त्यो. अब प्रोसेस एक्सलेन्स भन्दैमा हामीले के याद गर्ने त भन्दाखेरि प्रोसेस एक्सलेन्समा धेरै पार्टहरू छ. इफेक्टिभ प्रोसेस, इफेक्टिभ उसको इम्प्याक्ट के छ भन्नाले आर माई प्रोसेसेस डेलिभरिङ भ्याल्यु अर नट, are they reliable or not, efficient छ कि छैन. Efficiency भन्नाले are they simple, are the process simple, are they timely, are they integrated or not. Then continuous improvement छ कि छैन. Then are we empowering the employees or not, यो कुरामा हामी फोकस गर्छौँ. सो प्रोसेस एक्सलेन्स अहिले आउँछ. सो त्योभन्दा अगाडि जब हामी प्रोसेस एक्सलेन्सको लागि हामी के बुझ्नु पऱ्यो त, वाट इज लिन. लिन भन्दाखेरि lean again is based on the principle of Kaizen, that is you change for good. It's a proven globally applicable approach for continuous improvement. Continuous improvement management system ho, where the principle is a way of thinking about work, how you think about the work, then our habits and the tools we apply. It's also about practices. It's about lean भनेको again it is about people. यसमा धेरै कुरा it rotates around people. That is you build capacity and you empower them. And lean guides the continuous improvement path to excellence. So continuous improvement जुन path छ, जुन excellence हामीले प्रोसेसमा अचिभ गर्ने हो, त्यसलाई चाहिँ lean को माध्यमले हामीले we can achieve that target and or you can say the objective or ultimate goal. So what is lean and what are the principles? So lean को principle के छ, we exist to provide value to our customers. हामीले त्यो बुझ्नु पर्यो. That is the first very basic principle. Then यो ओभरअल उसमा यो गर्नलाई the waste is the greatest hindrance to achieve our goal. So waste जुन छ हाम्रो प्रोसेसमा we need to identify those waste. Then a good root produces good fruit. So we need to focus on what our process is. If the process is good, it is going to give a better output. Excellent process, excellent output भन्नु खोज्छ. So the greatest fourth point is the greatest long-term gains are achieved incrementally and continuously. यो continuous improvement कै हाम्रो यो हो. Capable and empowered employees will achieve great things, and we achieve better results when we work together. So Ismaili focus is more on collaboration and empowerment of employees. Values created, learning happens, and relationships develop where the action is. So you create value, which is value in the sense what is value for the customers, what the customers value, not what the organizations value. So value is created which the customers also respect. Then in the process the learning is happening, and you're also creating a relationship not only with your employees but also with your other stakeholders. It can be they are your vendors,
They might be other suppliers, they can be you can talk about the customers where the action takes place, and the way of thinking on the path to excellence. सो अब यो लिनको कुरा गर्दाखेरि एउटा अलिकता बेसिक एउटा हिस्ट्रीमा जाँदाखेरि लिन भनेको 50 years अफ हाइलेक्स भयो टोयोटा प्रोडक्सन सिस्टममै बेस छ. सो लिन म्यानेजमेन्ट इज बेसिकली वर्क्स अन द प्रिन्सिपल अफ टोयोटा प्रोडक्सन सिस्टम. And three of the Japanese fathers of the Toyota production system, Sakichi Toyoda, Taiichi Ohno, and Shigeo Shingo, they have a huge role to play. They have a major contribution in lean management. जुन चाहिँ उनीहरूले बनाएको प्रिन्सिपल्स चाहिँ उनीहरू आफ्नो आफ्नो तरिकाले उहाँहरूले चाहिँ they try to solve the problems, and they are also known as the fathers of the Toyota production system, TPS. So if you look into Sakichi Toyoda's automatically stopping power loom, उहाँको एउटा त्यो पावर लुम जुन थियो उहाँको काम गर्ने क्रममा Sakichi Toyoda what he found was the loom एउटा धागा छुटे पनि त्यो सबै त्यसले गर्दाखेरि सबै डिफेक्टेड प्रोडक्ट प्रोड्युस हुन्थ्यो. When a thread broke or ran out, the looms would continue and produce. So still the loom काम गरिरहन्थ्यो, and त्यो लुम काम गर्ने खण्डमा कहिलेकाहीँ त्यो धागा जुन मिस आउट भएको छ या कहीँ अल्झेको छ भनेपछि that led to a productive or a defective fabric. So त्यसको लागि solution के पायो त, Toyota created a mechanism to automatically stop the loom when any thread broke or it went out. So this is what Toyota calls as jidoka or automation. If there is a problem, detect it automatically so that it stops and you fix it right away. So यो एउटा भेरी बेसिक प्रिन्सिपल हो जुन चाहिँ लिनमा पनि हामी अप्लाई गर्छौँ. द्याट इज अटोनोमेसनमा पनि जहाँ चाहिँ प्रब्लम छ यु अटोमेटिकली यु ट्राई द प्रब्लम, यु स्टप देन एन्ड देयर, यु ट्राई टु find the root cause of the problem, solve the problem, so before it escalates or takes a huge outcome or that has a major challenge in the future. Next example we can see in the development of Kanban concepts. The challenge was how to control the material flow for punch presses. So which part needs to be produced when you thought. So Taiichi Ohno has a huge contribution in this. So he visited supermarkets in America where the products were placed in a certain manner, specific locations, कहाँबाट पिक गर्ने त्यो सबै कुराहरू नोटिस गरे. He visited there, let the customers pick what they want. This is one picture, visual reference you can see. Then refill baskets on what the customers take. So, and they applied the supermarket concept to allow the punch press operators, so that is known as pull the parts they needed. So Kanban को एउटा concept त्यहाँबाट पनि आयो, which we use in lean management as well. This limited the amount of work in process and gave a signal, that is Kanban, for the parts that needed to be produced. So जुन चाहिँ part, or you can also say just in time. So जुन चाहिँ चाहिन्छ, this also helps in saving your money, saving your space, saving your time. So as per the demand, the products are produced. Or Kanban मा पनि as if you can see हामीले practically पनि गर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि you create cards and store मा पनि जसरी यहाँ जसरी align गरेको छ त्यहाँ you have certain cards, and then from department to department, or maybe one particular person to other person, the card is there, and through that card you can use those as a signal to where that stock has been, out of stock kuni product ya kuni what do you call the raw material out of stock भएको छ भने त्यो raw material लाई replace गर्ने या okay यसको reorder को time भएको छ भने कानमानको एउटा concept त्यो पनि त्यहाँ पनि आउँछ lean management मा. And another very important example can be seen in mistake proofing. So mistake proofing पनि कभर गर्छ लिन म्यानेजमेन्टले, द्याट इज सिङ्गोको जुन छ. सो उहाँको एउटा what he found as a problem was that workers on the assembly line basically sometimes forgot to put on four nuts on an assembly under the car. So त्यसले गर्दाखेरि यसले धेरै त्यसको रिपरकसन्स हुनसक्थ्यो, कार एक्सिडेन्ट या बोल्ट निस्क्यो या देयर वर मेनी नेगेटिभ रिपरकसन्स. सो वाट ही केम अप, सो उसको सिम्पल कज के फाइन्ड आउट द्याट समटाइम्स द एम्प्लोइज forgot to put all the 4 nuts. So what he did was he took out 4 nuts and put them on a plate. So 4 nuts राख्यो and nut bolts, and यो 4 त्यहाँ लाइसकेपछि अनि मात्रै you bring another 4, so that यो 4 मात्रै राख्दाखेरि के देखियो त भन्दाखेरि okay this 4 nut bolts, are they properly fixed or not, or are they put in place or not, यहाँबाट थाहा हुन्थ्यो. If one is missing out, they could identify that okay this all 4 are not in place or सबै भइसक्यो, and then that is how the process mistake proofing goes. So mistake proofing also is one of the concepts which lean uses. Another is Andon cord. Andon cord मा कस्तो छ भन्दाखेरि
Toyota production system ma ekdamai use bhako yo पहिला. अब now that they don't use a cord, but I think they use signals to stop the work. So assembly line ma jहाँ छ भने if the mistake is made or they found that somewhere assembly line ma kind error bhako cha, they don't have enough time or they run out of parts, what they used was जहाँ मेरो यहाँ problem छ भने I pulled the cord so that त्यहाँको त्यही काम रोकिन्थ्यो and त्यहाँको manager floor को manager आएर tries to solve the problem before it escalates or before it goes into the next step. Problem त्यही solve हुन्छ. They try to solve the problem, finding out the root cause of the problem. So it will stop and the manager immediately comes. And if the problem is not quickly resolved, more of the line will stop. So काम अगाडि बढ्दै बढ्दैन. So this is also one of the very good example which Toyota uses and which is also used by Amazon to fill in their products. या कसरी productsहरू जुन छैन या काहीँ customer complaint को आउने बित्तिकै के हुन्छ भन्दाखेरि they try to solve the root cause of the problem. किन त्यस्तो भयो, प्रोडक्टमा डिफेक्ट थियो कि प्रोडक्ट किन फिर्ता आयो. So they try to solve that problem then and there. So that is another very great example used by Toyota production system. So what is lean? Lean मै फोकस गर्ने हो भने practices को कुरा गर्ने हो भने what are the practices? So first practice is you organize the area. That is when you organize the area, it makes the success easy and reduce waste. That is success को हामी कुरा गर्ला अगाडिको following slides मा. Second, you make the work more visual. That is when you see something, you know where the waste is, you know the status, you know the flow, you know what to do and performance को कुरा हुन्छ. That is if we see something, we know, for example, हामी घरमा use lean को कुरा हामी घरमा हाम्रो kitchen मा हाम्रो day to day life मा पनि personally we can use, where we know that okay, if something is out of stock छ भने त्यहाँ status थाहा हुन्छ नि, okay यसरी लाछ या यसरी सक्ने. So when you make that visual, so the more visualization, more the process becomes effective. Then you standardize the work. So basis for learning and springboard for improvement. That is a springboard is given as an example for improvising further. So यो तीनटा part को हेर्ने हो भने these are basically यो तीनटा step apply गरेपछि this helps you to bring stabilization in a workplace. That is stabilize गर्नलाई मद्दत गर्छ. First 3 steps are focused on that. Then eliminate waste. You know what adds value in your process. So you need to do the process mapping. Process mapping गर्दाखेरि त्यहाँ waste के छ. You know what adds value. You reduce the waste, unevenness, burden, जुन चाहिँ following slides मा we'll discuss. And you prevent mistakes from happening. Ensure quality at the source. That is POCAYO. And you make the workflow. So your 4, 5, 6 steps जुन छ, it's about optimization. That is you bring optimizing. You bring that optimizing the process. So waste eliminate गर्ने, you prevent the mistakes from happening, and you make a workflow. And last is solve the problem. So it is basically made, lean is basically 7 steps. अगाडिको 10 step focuses on stabilizing. Next 3 steps focuses on optimizing, and last is solving the problem. That is, don't pass on the problems. You try to prevent the reoccurrence of the problem by finding out the root cause of the problem using 5 analysis. And then another very important point is you go to the Gemba. You go to the workplace. Until unless you go to the workplace, you don't know what the problem is, where the problem lies, and you cannot build a strong relationship with your stakeholders. यहाँ stakeholders भन्दाखेरि employees are also your stakeholders. So to build a strong relationship, it's very important you go to the Gemba, you understand the work, and you build the relationship. And strategy development, that is Hoshinkanri. That is, you know why, goals, plans, etc. So 7 habits and tools that leads to excellence. So जुन मैले अगाडि I started my discussion with process excellence को कुरा. So lean focuses on bringing process excellence in your processes. Hello, slides visible छ है? Is my voice clear? Am I going fast? Clear sir, madam. Clear. Okay. Okay. So when we talk about what is lean को कुरा गर्दा, another very important point is people. People लाई हामीले इग्नोर गर्न सक्दैन. People लाई एकदमै फोकस गरेको. So the leaders and managers, my very important point के छ, the leaders and the managers have to be really committed to the changes which you need to which you require, which you need to accomplish in the long run. So you need to be committed, you need to learn, relearn, जुन चाहिँ छ नि हाम्रो learn, relearn हैन, and practice Kaizen, and inspire, establish goals, systems, tasks, teach and communicate the practices, build capacity, empower people, go to the Gemba, develop the Kaizen character. Then teams को कुरा गर्ने भने, then you focus on your team building. Team, that is, learn and apply principles and practices, talk about that,
experiment, understand, continuously improve, share, success, learning, and you grow accordingly. Then you also have leaders, managers, team leaders, colleagues. एक अर्कालाई inspire गर्ने, train गर्ने, ask questions, challenge, build capacity, grow. Okay. So respect for people. This is a very important point in Lean. That is, you respect the people. That is building capacity. Another very important pillar of Lean is you build capacity of your people, of your employees, and you empower them if you want to achieve the excellence. So team ka ye kura garne ho भने later on, like for example, stand-up meetings are also very good examples where you do just 5 minutes stand-up meeting. You can use that to motivate your team. You can to start off your day with all the problems and issues or the targets or day-to-day objectives. हाम्रो के छ आजको short-term goals आजको दिनमा या के भइरहेछ to understand the problem. So stand-up meetings also play a very important role. Next, coming to what is the key to success. So Fujio को हाम्रो former chairman of Toyota Motor Corporation को his motto was first we build people, then we build cars. I think this is a very good example. That is, you need to focus. That is, we need to focus on your employees, because employees are the people who actually perform for the organization. So for a lean organization, it is the capacity of our people to perform and to improve their work. This is a very important point. And what do we need to do that? So in order to do that, capacity of your people, to build that, you need to build the capacity of the people by to make them perform and improve their work better over time. So हामीले उहाँहरूलाई हाम्रो इम्प्लोइजलाई अपर्च्युनिटी क्रिएट गरिदिनु सक्नु पर्यो, एम्पावर गरिदिनु पर्यो, and at the same time create a collaborative environment so that they can build up their capacity. So this is a key to success. So how do lean works? How does lean works? So lean के कुरा गर्ने we grow and empower people. We need to focus on empowering the people, help them grow in their career ladder, grow, understand, learning body garaera, giving them ample opportunities to learn and grow, because they are the people who improve the processes, and that will help you to perform better, your organization better. This leads to better performances and increase prosperity for all the stakeholders. So hence हामीले focus केमा गर्नु पर्यो त भन्दाखेरि empowering the people, improve the process, which helps you to lead a better performance in the long run and also create a win-win situation for all the stakeholders. मैले again repeat गरेँ, stakeholders भन्दाखेरि customers, employees, everyone, your supply chain को vendors हुनु सक्छ, all those stakeholders. Then it's very important that what lean is and what lean is not. Okay, lean is not, when we talk about lean, it is not only about tools. It's not just tools. It is also a thinking. हामीले त्यसरी बुझाइ गर्नु पर्यो. Lean is not only for few people. भन्नाले ठिकै छ नि त, यो जस्ट एउटा लिडरको लिडरशिप रोलको लागि हो, or maybe lower level को लागि. It's not for few people. It's for everyone. Next is, it's not just for industry. यो एउटा एकदम ठुलो मिसकन्सेप्सन हुन्छ कि आई हामीलाई कामै लाग्दैन, त फ्याक्ट्रीमा लाग्ने कुरा हो, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको कुरा हो. So lean is not just for industry or factories. It's for all other organizations, for every sector, for every department, service sector, agriculture, जहाँ पनि काम लाग्छ. And one very good example is coffee sector, which comes under agriculture sector. Then it's just not one of many things, but lean is a management system. The thing, it's only the thing. It's not one of the many things, it is the thing. Then lean is not optional. मनलाय गर्ने मनलाय नगर्ने भन्ने छैन. Lean should be mandatory. If you are trying or planning to implement lean, it should be mandatory. Then lean is not just easy. It's not that easy as we talk about. Lean is hard. Then lean is not guaranteed. That is, lean management ल्याउँदैमा मेरो संस्था राम्रो हुन्छ, मेरो performance employees को राम्रै हुन्छ भन्ने छैन. Lean is risky. Because यो एउटा point मैले किन कनेक्ट गर्नु चाहे यहाँ भन्दाखेरि रिसर्चमा पनि के देखियो भन्दाखेरि रिसर्च स्टडिजले के देखाएको छ भन्दाखेरि लिनले जहिले पनि राम्रै ग्यारेन्टेड रिजल्ट दिँदैन. लिन भनेको इज नट ओन्ली अबाउट वेस्ट एलिमिनेसनको कुरामा जान्छ. सो वेस्ट एलिमिनेट गर्दैमा इन द प्रोसेस के देख्यो, कुनै अर्गनाइजर विदाउट क्यालकुलेटिङ, विदाउट डुइङ अल द क्यालकुलेसन अफ वाट इज और प्रपर त्यसको इभ्यालुएसन भएन, प्रोसेस म्यापिङ भएन. सो उहाँहरूले के गर्यो त देख्यो त रिसर्च स्टडीमा, फ्यु अर्गनाइजेसन्स दे एलिमिनेटेड सम भेरी इम्पोर्टेन्ट प्रोसेसेस विच समवेयर क्रिएटेड सम भ्याल्यू. सो त्यसले गर्दाखेरि इन्स्टेड अफ गेटिङ पोजिटिभ इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट आयो. द्याट इज लिनले गर्दा झन् बढी उनीहरूको खर्च भयो या बढी नोक्सानी बिहोर्नु पऱ्यो क्या.
सो लिनमा लिन भनेको जस्तै चाहिँदैन भनेर निकाल्नु भएन. यु निड टु ह्याभ प्रपर अन्डरस्ट्यान्डिङ of your process, how your process is working, what is adding value, what is not adding value. त्यो बुझेर मात्रै गऱ्यो भने लिनको फुल बेनिफिट वी क्यान इन्जोय. अदरवाइज यो भनेको रिस्की भएर पनि जानु सक्छ भन्नु खोजेको के. सो त्यसलाई मैले त्यो स्टडीसँग रिसर्चमै देखेको छ. एन्ड इट्स अ लङ जर्नी, इट्स नट अ क्विक फिक्स process. It's a long journey, it takes time, it's a slow process. As it is based on continuous improvement philosophy, we all know that continuous improvement is not a one-time process pani hoina, and it's not a very quick fix process. So yo pani lean is also not a quick fix for any problem which you are facing in your organization, but it's a long journey which will take time, because it is all about habit. So building habit takes time. So the habit ko lagi it will take some time. And it's not a label, oh we are lean certified, or oh haina hamroमा त lean. It's not a label, it's a way of life. So you need to think the mindset. It's all about creating a mindset that it's a way of life. It's not a label, and it's not a fad. Lean is not a fad. चलिरहेछ, फ्याडै हो, सबैले गरिरहेछ. It's like a fashion. Okay fine, सबैले भनौँ न, फर इक्जाम्पल ISO सर्टिफिकेसन, सबैले ISO सर्टिफिकेसन गर्यो, or maybe सबले क्वालिटी सर्कल चलायो, or I think क्वालिटी सर्कलको पनि you know it better. रिसर्च स्टडीमा पनि त्यही देख्यो नि, अमेरिकामा जब त्यो जापानबाट दे टुक द्याट कन्सेप्ट, त्यहाँ पनि इट वाज लाइक अ फ्याड. सो लिन इज अल्सो इट्स सो क्वालिटी सर्कललाई फ्याड, हेलो लिनलाई फ्याड, हेलो ओके. सो जसरी क्वालिटी सर्कल पनि फ्याडको रूपमा लिएर जाँदाखेरि अमेरिकामा सक्सेसफुल भएन, त्यसरी लिन पनि हामीले फ्याडको रूपमा लियो भने इट विल नट बी अ सक्सेसफुल भेन्चर or but not a tool for you. So it is based on fundamental truths, so which you need to follow. It's based on certain philosophical guidelines which you need to follow. Then management telling ho, and all the employees, it's not only about management telling कि management ले आएर top level management ले ल lean apply गरौँ न भनेको हैन. Lean is all about all the employees at all levels should start taking responsibility and respect for people. सो एउटा सरसर्ती हेर्ने हो भने हामीले लिन भनेकै के छ त भन्दाखेरि 7 habits of process improvement. इफ यु लुक हियर, मैले यो पोइन्ट्सहरू अब यसलाई हामीले फलोइङ स्लाइडमा गर्छु. द्याट इज 7 habits process इम्प्रुभमेन्टको लागि के छ त भन्दाखेरि फर्स्ट 3 अर्गनाइज द एरिया, मेक वर्क भिजुअल, यु स्ट्यान्डर्डाइज. यसले गर्दाखेरि स्टेबलाइजेसन आउँछ, यो अर्गनाइजेसन बिकम स्टेबल once. So this is first step which you need to follow. Once this is achieved in the organization, any organization, then the focus should be on eliminating the waste. There are 9 types of waste. The waste elimination garni, then you prevent the mistakes from happening and you make the workflow which will optimize the process, and lastly is you solve the problems. Then another very important argument जुन डिस्कस गर्दै थिएँ, जुन स्लाइडमा थिएन, द्याट इज प्रोसेस एक्सलेन्सको कुरा गरेँ. प्रोसेस एक्सलेन्सकै कुरा गर्ने हो भने इफेक्टिभ इम्प्याक्टकै हामीले जान्ने हो भने वेदर यो प्रोसेस इज डेलिभरिङ भ्याल्यु अर नट, हामीले त्यही याद गर्नु पऱ्यो. रिलायबल छ कि छैन. एफिसियन्ट भनेकै के छ, द पर्फर्मेन्स. द्याट इज वेदर यो प्रोसेस इज सिम्पल, स्ट्यान्डर्ड, integrated छ कि छैन एकअर्कासँग. And empowering your stakeholders, that is you are including everyone in the process to help your you take the decisions. That is when you're taking decisions, you partner with all the stakeholders to do what? To help them build their capacity building ma kaam लाग्छ. Then next very important is you respect all the stakeholders appropriate to the context. The contextualization part is also a very important aspect which जुन चाहिँ हामीले बिर्सनु हुँदैन. That is respect for all the stakeholders. Rigid गर्नु भएन. We need to be flexible enough and use the appropriate technology at that particular right moment मा के छ. So when you are appropriate to the context छ कि छैन, and continuous improvement is, that is you keep on identifying the problems, find out the root cause of the problems and try to solve the problems and group along the line. So delivering the greatest value with the fewest resources. Your process excellence ko euta tyo at the right time, in the right way and at the right cost. Yo छ. Then how lean works, यो मैले कुरा गरिसकेँ. That is you empower the people, they will help you improve the process and leads to better performance. And 7 principles जुन छ यहाँ यो मैले कुरा गरेँ, that is
I don't want to repeat. That is, we exist to provide value to the customers. Waste ko kura aayo, good food. Good root produces good fruit. Greatest long-term gains are achieved incrementally and continuously. Capable and empowered employees will achieve great things. We achieve better results when we work together. That is collaboration ko kura hai, and values created, learning happens. You ityadi kura aayo. So this is an overall picture of how lean works, basically. What lean is, how lean works. So if you look here also, process improvement. So lean भनेकै के छ त संक्षेपमा बुझ्दाखेरि empowering people, respecting that, and improvising your process. So process improvise गर्न या process excellence को लागि के गर्नु पर्यो त, we need to build habits, 7 habits which will help you improvise your process. And process excellence को लागि यो सबै कुराहरू हुनु पर्यो. And these are the principles on which the lean works. I would like to जस्तै अब further slides मा यो पार्टमा म डिस्कस गर्छु. Any confusion केही छ? केही छ यसमा? हुन्छ म्याडम, पछि डिस्कसन गरौँला नि. पछि डिस्कस गरौँ. ओके. सो यो पार्टमा 7 habits of जुन छ त्यसमा अब म यो फलोइङ स्लाइड्समा डिस्कस दैट. Success भनेकै वर्क एरिया अर्गनाइजेसन हो, a structured approach where you can easily get done the work, waste is eliminated, flow improvise हुन्छ. 5S from 5 Japanese word use गरेको. 5S थियो इनिशियली, बट 6S एउटा एड गरेको, द्याट इज सेफ्टीको कुरा पछि एड गर्यो, त्यही भएर इट इज 6S. सो इट अल्सो हेल्प्स बिल्ड भ्याल्यू अर डिसिप्लिन इन द वर्क प्लेस. सो फर्स्ट यसमा लाइनमा हेऱ्यो भने सर्टको कुरा छ, द्याट इज यु सर्ट, द्याट इज यु थ्रो आउट वाट इज नट रिक्वायर्ड. You move things closer that you use the most, and you move the things further that you use the least. Yo kura cha. You can see from the pictures also, that is we use a lot, we use some day, त्यसरी हामीले मिलाएर त्यसलाई सर्ट गरे पनि हामीलाई धेरै काम गर्न, प्रोसेस सिम्प्लिफाई गर्न सजिलो हुन्छ. द्याट इज सेरी इन जापानिज. इट मिन्स eliminating unnecessary items from the workplace, which is not required. Either you throw away, or which is कहिलेकाहीँ required, you put it in some far away place, and which is एकदमै डेली रिक्वायर्डको चिज चाहिँ हामी नजिक आफ्नो काम गर्ने वर्क स्टेसन नजिक हुनु पर्यो. नेक्स्ट इज दिज आर फ्यू एक्जाम्पल्स द्याट इज नट सर्टेड. इफ यु लुक हियर अल्सो दिज आर फ्यू पिक्चर्सबाटै क्लियर हुन्छ. द्याट इज वेन थिङ्स आर नट सर्टेड, दिस इज हाउ इट लुक्स भनेर देखाएको छ कि. अब रेड ट्याग ट्रास एरियाजहरू क्रिएट गर्ने, द्याट क्यान बी डिरेक्टली बी थ्रोन. जहाँ पाए त्यही जताभावी फ्याँकेको छ. तर यहाँ के छ त, यु हेभ क्रिएटेड सम प्लेसेस वेयर ओके रेड ट्यागमा यो यसरी यहाँ फाल्ने, यहाँ चिज राख्ने. सो दिस लुक्स मोर अर्गनाइज्ड एज द प्रिभियस पिक्चर. सेकेन्ड इज स्ट्रेटन. स्ट्रेटन भनेको इज वन्स यु थ्रो द थिङ्स विच आर नट वान्टेड, देन यु फाइन्ड अ प्लेस फर एभ्रिथिङ एट द राइट प्लेस बाई प्रपर लेबलिङ गरेर, लेबल गरेर कुन ठाउँमा के राख्ने, एन्ड यु पुट दोज थिङ्स इन द्याट प्रपर प्लेस. एन्ड दिज आर फ्यू पिक्चर्सबाट पनि क्लियर हुन्छ. द्याट इज लेबल गरेर ठ्याक्कै फाइल जस्तै वी आर युजिङ, हामीले युज पनि गरिरहेको छ हाम्रो डे टु डे लाइफमा. पर्सनल लाइफमा पनि हामी युज गरेर आउँछौँ, इन अ हाउस, पर्सनल स्पेसमा, प्रोफेसनल उसमा पनि हामीले रेकर्ड्स, डकुमेन्ट्स, फाइल्सहरू प्रपरली त्यसलाई रेकर्ड गरेर विथ प्रपर लेबलिङ, कलर कोड गरेर राखेकै हुन्छ. सो दिज आर फ्यू एक्जाम्पल्स इफ यु लुक हियर अल्सो. And Satan in Japanese is focused on efficient and effective storage of the raw materials or the supplies which we use in the workplace. Second, this is how it looks. Straighten gareko cha. These are few pictures which helps to understand what straighten is. Then next go to the shine. Shine is that the Japanese believe in keeping the workplace clean and nice and shiny. So you clean the dust, litter, stains, ensure it functions properly. So machines are properly maintenance गरेर राख्ने, replace or repair the torn or broken items in the workplace. So this looks something very neat and clean, which is shining, which is free of dust. So you need to identify. So in Japanese is keeping things clean, polished, and working. So these are the 3 S's which can be applied in our day-to-day life, as well as professional life. Second is make work visual. That is you label, outline, label things जहाँ जे बिलोङ गर्छ. यो गर्दाखेरि के हुन्छ, ओके सपोज फर इक्जाम्पल इन द फर्स्ट पिक्चर इफ यु लुक, ह्यामरकै प्लेस बनाएको छ तर ह्यामर इज मिसिङ भने चाहिँ अदर एम्प्लोइज विल नो द्याट ओके दिस ह्यामर इज नट इन प्लेस. सो दे विल, it's a responsibility of the person to find the hammer and put it in that particular place. So it helps you to visualize that what is missing in the workstation. So visualization of workplace is very important. Every folder is clearly labeled, color coded,
यो इत्यादि कुराहरू छ. नेक्स्ट आफ्टर द्याट इज भेरी इम्पोर्टेन्ट पार्ट इज स्ट्यान्डर्डाइज. यु निड टु स्ट्यान्डर्डाइज. सो यहाँसम्म हामीले कुरा गर्दाखेरि वी आर टकिङ अबाउट स्टेबलाइजेसन इन द वर्क प्लेस. सो स्ट्यान्डर्डाइजको कुरा गर्ने भने डु अल दिस थिङ, द्याट इज यु इन्क्लुड क्लिनिङ, मेन्टेनेन्स, डकुमेन्ट एन्ड इम्प्रुभ द स्ट्यान्डर्ड प्रोसिजर्स, एसओपिज क्रिएट गर्ने, आफ्नो मेट्रिक्स बनाउने, work instructions. It can be work instructions. So these are few examples, flow charts which helps understand the process. Or suppose this is an example which helps you show the graph of the customer complaints. It can be anything. It can be customer complaints. It can be the incoming and outgoing of customers. CS ko. So the more you represent in the form of graphs or flow charts, it becomes easy to understand and keep a track of all the improvisations you have done. So Seiketsu in Japanese focus standardizing best practices at the workplace. Then standardize kasari pani गर्ने भन्दाखेरि map and document. That is, you create step-by-step process maps. You can call it SOPs, you can call it work instructions, depending on the nature of the work. Then you document detailed work instructions for users. KPIs create गर्ने from your SOPs and provide how to guide for the customers. And you also focus on SVDO. That is subject, verb, and direct object. Subject is who will perform. This is very important. That is, who will perform the step. That is role, not name. You don't need name. You need the role. Then verb. What action is taken. Right? Ke action line, ule ke action lines. Next is direct object. That is on what or whom this is going to have an impact. Or indirect object. So on whom that is going to be implemented. Or impact koma parsa. SVDO is a very important concept when you are standardizing, when you are making SOPs. So these are few, this is a example where process owner identifies and prioritizes the process. Team maps processes with कसरी गर्ने भन्ने एउटा स्टेप देखाएको छ. Team decide what process documentation is needed, what is needed. Team creates procedures for process performance. How to guide भनेको team creates how to guide process for customers. So यहाँ कस्तो देखिन्छ भन्दाखेरि process owner जो छ, suppose I am a process owner of, suppose I make pizza, so I will identify and prioritize the process. So standardization ma ya SOP ma एउटा very important aspect के छ त, this should be prepared with the help of the employees, or give the employees the responsibility who are actually responsible to carry out the work. Basically, it should not be done by managers or by the supervisors, because the actual problems are faced by the people who are actually performing the step. So it's very important that you include those people, the process owner त्यही भएर भनेको छ. So that team maps the process. के input हुन सक्छ, यहाँ साइपर्क पनि युज गर्छ. You can use साइपर्क, that is suppliers input process output को जुन छ एउटा diagram or process, that tool can be used. Then what process documentation is needed, and what's needed भन्दाखेरि team creates procedure for performers, and they also create the guide for process customers, for the customers to be used. And team basically keeps on, so it's a continuous improvement process. So you keep on improvising. You keep on improvising the process. Your example I'll give you through my own experience, which we found when we were implementing the project. So this is a basic theory part. Standards are springboard for learning and improvement. Process mapping process basically for everyone. So standardize. Another very good example is SOP. Another very good example is from checklists and forms. So answer, that is, what must I do? Right to succeed. Easy to understand. Visually intuitive with enough space to write. So you can use, or we have come across when we go to a restaurant, that is khana khaeपछि form भर्नु दिन्छ, या we go to some shopping malls बाहिरतिर विदेशतिर पनि form भर्नु दिन्छ, how did you find the service or इत्यादि. So complaint form हुन सक्छ, in the form of complaint form. It can be in the form of, or you can say जुन हामीले डेटाहरु भर्छौं फर्म्सहरु, in the forms checklist हुन सक्छ हैन. So maybe cleaning the washroom कोही checklist हुन सक्छ, opening and closing of your offices को हुन सक्छ. Next very important is 6S my sustain. That is, you pay attention by posting inspection. So once you are sorting, straightening, shining, standardize, sustain is again the important point. You don't let the things fall back. That is PDCM, you don't fall back. You keep on improvising. So post and act on process performance matrix. That is, you pave the approach.
So sustain is a very important aspect. And last is classify aspect, पछि गएर later on the safety aspect is also added, where you identify and address the opportunities to make the work place safer and done along the way. And if you look here also, this looks very cluttered, and this can result in a very huge accident if you trip and fall. होइन यो पनि छ. सो बेस्ट अप्सन क्यान बी एउटा तारै गइरहेछ भने त्यसलाई टेप लाएर मेक स्योर द्याट द टेप्स आर पुट अन द वायर, और मेबी प्रपर लेबलिङ गरेर. कहिले काहीँ ग्लासको इफ यु सी अल्सो एक्जाम्पल्स कहीँ हामी गइरहेको छ, कहिले ड्याङ्ग लगाएर सिसामै राख्छौँ. सो प्रपर लेबलिङहरू गरेर सेफ्टी मेजर्सहरू लियो भने यु क्यान अभोइड दोज एक्सिडेन्ट्स फ्रम ह्यापनिङ. नाउ इफ यु लुक हियर अल्सो, यहाँ पनि यसरी गरेर गइरहेको छ क्या. सो यु निड टु बी very particular about what safety measures are you using in your organization from stopping the accidents to happen, or rather than you can say waiting the accidents to happen. त्यो याद गर्नु पर्यो. So why success भन्दाखेरि a clean, pleasant, organized and safe workplace हुन्छ, increases employee motivation and morale. You feel good, you want to go and work, because सबै चिज भनौँ न हामीले अरेन्ज गरेर आएको छ भने if you get the things done on time, you get the जुन खोजेको कुराहरू हामीले टाइममा पाए पनि you are more effectiveness आयो. सो त्यसले गर्दाखेरि आपसे आप morale and motivation of the employees is increased. No frustration because of knowing that where the things are. कहिले काहीँ सामान खोज्दैमै दिक्क लाग्छ नि, अरे कस्टमर आइसक्यो कराइरहेछ, सामानै भेटेन. So reduces time wasted looking for things. यो पनि example I'll link with what we did. Reveals waste and quality problems and develops self-discipline and makes it easier to improve. Now once that stabilization को part भइसकेपछि, next very important is we need to focus on optimizing मा के छ त भन्दाखेरि 9 types of waste छ. That is, you need to eliminate that waste and prevent mistakes from happening and make the work. हामी त्यसमा फोकस गर्छौँ. वेस्ट पनि थरीको, there are 9 types of waste. Defects भनेको हाम्रो प्रोसेसमा we need to identify. There are tools which can be used to identify the defects. म अहिले आज टाइम लिमिटेसन छ, टुल्समा पनि जान्दिनँ, तर डिफेक्ट्स के छ त, द्याट इज इफ यु आर इन्सपेक्टिङ समथिङ, इफ यु आर स्क्रैपिङ सम वर्क, रिडुइङ, करेक्टिङ समथिङ, द्याट इट सेल्फ इज अ वेस्ट अफ टाइम एन्ड मनी. त्यो हामीले आइडेन्टिफाई गर्नु पऱ्यो कि त्यो मेरो प्रोसेसमा कहाँ गएर यो प्रब्लम आइरहेछ. डिलेज, वेटिङ फर समवन or something to proceed. This is another very important type of waste. We need to identify यो कहाँ मेरो प्रोसेसमा छ, इन विच प्रोसेस or in मेरो प्रोसेसको विच स्टेपमा इज दिस ह्यापनिङ. Next is excess inventory. चाहिने भन्दा बढी सामान राख्नु पनि त is a waste too, because you need more space, you need more money to keep the inventory. Storage को problem आउँछ हैन. Or at the same time, not only raw material but also information. More information is also dangerous. So चाहिने जति information राख्नु that needed. Overproduction, चाहिने भन्दा बढी मैले चिकन मोमो बनाएर घरमा राखेँ, मेरो रेस्टुरेन्टमा राखेँ, it will be a waste. So just in time को कुरा यहाँ आउँछ. So it's better that you apply or we can use that. So but overproduction is also harmful. It also comes under waste. Overprocessing भन्नाले चाहिने भन्दा बढी पनि गर्नु हुँदैन. That is also a waste. Suppose for example, यो example भनेको कस्टमरले के भनेकै छैन, त्यसमा I've decorated something but also I'm going my extra something, extra step, extra mile to impress the customer, which the customer has not asked for. So but हामीले गरिरहेको छौँ, but it's mere waste of time and effort, because the customer, if the customer is not valuing that, customerले value गरेछ भने well and good. If the customer is ready to pay for that extra work, good. But if that is not valued by the customers, मैले अगाडि पनि स्लाइडमा भनेको थिएँ, that value for the customers create भइरहेछ कि छैन मेरो प्रोसेसबाट, हामीले त्यो फोकस गर्नुपर्छ. If you have अब यसमा भिडियो त देखाउनु मिलेन. आई थिङ्क सम माइट हेभ यु माइट हेभ कम अक्रस एउटा भिडियो छ कि एउटा मान्छेले आफ्नो बुढीलाई सरप्राइज गर्नलाई, मिस्टर बिनकै छ त्यो भिडियो. मिस्टर बिन इज काइन्ड अफ अ सेल्स पर्सन छ. उसले अब र एउटा कस्टमरले गएर ऱ्याप गर्दै सरप्राइज गिफ्ट मेरो बुढी आउँदैछ भनेर ऱ्याप गर्न भन्छ. उसले के गर्छ भन्दाखेरि त्यो मिस्टर बिनले त्यो एउटा अङ्गुठीको लागि कहाँबाट बट्टा खोजेर ऱ्याप गरेर 5-6 ऱ्यापिङ गरेर के गरेर त्यो इट्स very nice video, and the customer gets irritated. उसको वाइफ पनि आउँछ, उसले त्यो छोडेर जान्छ. यसले के देखाउँछ, the customer didn't ask for and the customer is not valuing that. भनेपछि हामीले के हुन्छ त, टाइम एन्ड एफर्ट वेस्ट हुन्छ, and that also leads to loss of customers power. That is one example. Extra motion, चाहिने भन्दा बढी पनि पर्सनल मुभमेन्ट मेरो यहाँबाट वहाँ कति भइरहेछ, that is not transforming, that is not adding value, that is also a waste.
Transportation, moving things or information from one place to another, which is not required. That is also a waste. Silence. This is another very important type of waste. That is, you इत्यादि त भयो तर when you have talented people with creativity, with skills and ideas, and when any organization is not using that skills of the employees, that itself is a waste. So your silence is also killing sometimes once again. So silence हुनु भएन. Next is ethical violations, that is abuse, exploitation, fraud, corruption. This also comes into the 9 types of waste. So हामीले प्रोसेसमा के गर्नु पर्यो, once you stabilize your organization using 6S, standardization सबै गरिसकेपछि, you need to focus on eliminating the waste. Some of this waste is unavoidable. कहिलेकाहीँ कुनै waste unavoidable हुन्छ, required हुन्छ, but much can be eliminated. यो सबै हटाउनै पर्छ भन्ने छैन, तर जहाँ जति सक्दो हामीले प्रोसेसबाट यो वेस्ट एलिमिनेट गऱ्यो भने हामीलाई सजिलो हुन्छ. And what needs to be changed or done to eliminate it. So eliminate waste भन्दाखेरि what is adding value to the customers, understand and minimize what is required, listen to the customer, ask your customer, and stop doing everything else. So value adding भनेको whether it is transforming into something, whether it is done in a right manner, and whether customer is willing to pay for that extra effort. हामीले त्यो बुझ्नु पर्यो. So risk compliance controls required छ भने गर्ने, नभए नगर्ने. Then prevent mistakes. Once we avoid, eliminate waste, you need to focus on how you can prevent mistakes from happening. So you identify and prioritize all the possible mistakes, create means to prevent or detect them, and eliminate mix-up, accidents, and forgetting. So these are few examples. That is, you know the mistakes are, तर त्यसलाई हामीले कसरी अभोइड गर्न सक्छ कहिलेकाहीँ. सो देयर आर फ्यु एक्जाम्पल, जस्तै त्यो बट्टाहरू पनि आउँछ नि, यसमा आज औषधि खाएँ कि खाएन. सो यु क्यान युज द्याट बट्टा टु प्रिभेन्ट मिस्टेक्स फ्रम ह्यापनिङ. होइन, सेट अ रिमाइन्डर. ए ला आज त सरले, विजय सरले मलाई भनेको थियो, मैले त 6 बजे बिर्सेँ अरे, बिकज आई डिन्ट सेट अ रिमाइन्डर. सो यु निड टु युज डिफ्रेन्ट टुल्स टु प्रिभेन्ट द्याट मिस्टेक्स फ्रम ह्यापनिङ. And then make workflow. That is, it should be customer pull and level demand rather than what is needed. So customer pull हुनु पर्यो, होइन, push हुनु भएन. So you not, rather than as an organization, you cannot or you should not push your product to the customers. Rather than it should be pull. That is, level demands to avoid peaks and valleys. Peaks and valleys in this is loss and profit धेरै उसको लागि. So stable एउटा हुनुको लागि हामीले त्यसमा फोकस गर्नु पर्यो. Next is, what do we do with the problems? So once you stabilize, once we optimize your process organization, now we need to focus on what the problems are. Actually the problems are. So basically we all know that problems, we try to hide the problems under the carpet. Brush the things under the carpet once. And having no problem is the biggest problem of all. यो पनि हामीले याद गर्नु पर्यो. Okay. So you hide the problems basically. So you solve the problems rather than fighting fires. Don't blame people. Improve the process. You solve the root cause. Solve the problem by identifying the root cause. Asking 5 why analysis गरेर हामीले गर्न सक्छौँ. यसमा अलिकति यो भयो, सरी. What is the problem and why are problems valuable भन्दाखेरि difference between where you are and where you want to be. त्यसले गर्दा पनि हाम्रो प्रब्लम्सलाई आइडेन्टिफाई गर्न जरुरी छ, सल्भ गर्न जरुरी छ. It's also the difference between the target and the actual condition. That is the gap where you want to reach. A source of anxiety, frustration, loss, embarrassment. Problems are valuable because they show you where you need to improve. So how does one discover and benefit from problems? That is, gap identify गर्ने, not as a lack of something, but collect and analyze the data to understand what is really happening and try to solve the problem using root cause analysis. So using PDCA cycle. Ignore them. So benefit problems what पाउने नि, ignore them, try to hide or deny them. So I'll just skip this part. है विजय सर, यो I think PDCA को हामी सबै अवगतै छु हैन? हजुर. अनि PDCA basically PDCA हो, and then root cause analysis पनि 5 analysis गरेर हामीले solve गर्न सक्छौँ. And to solve the problems, you need to pick solutions also. You can use this pick chart to select solutions also. So you need to basically focus on, if you look here also, the impact. हामीले कस्तो solution choose गर्नु पर्यो भन्दाखेरि which has big impact and effort पनि easy होस्. So you need to focus on right hand side को जुन छ do this भनेर जुन छ यस्तो type of solution. So हामी यो simple के हुन्छ भने we have many options, right? हामीले problems solve गर्दा the solutions थुप्रै आउँछ. So depending on their impact and effort, we need to put them in different places, spaces,
and जुन चाहिँ options come under big impact and easy effort, we need to choose those solutions to solve the problems. Okay, now moving around, so this was all about lean भनेको के हो, lean management के एउटा basic concept मैले दिनु खोजेको जुन चाहिँ अब it's very lengthy but मैले have tried to sum it up. Now quality champion program कै कुरा गर्ने हो भने quality champions program भनेको it's a EU funded program for Nepal investment trade program थियो government of Nepal to achieve sustainable and inclusive economic growth and poverty reduction गर्नलाई नेपालको and at the same time increasing trade and participation of हाम्रो global region and global coffee value chain जुन छ. However, Nepali coffee beans has a huge demand in the national as well as international market. So किन यो प्रोग्राम पनि आयो त भन्दाखेरि to improve the quality of Nepali organic coffee, to promote the trade and export of Nepali organic coffee in the domestic and international markets, to enhance customer satisfaction domestic र international level मा. त्यही भएर quality champions program आएको हो. Okay. So Nepali organic coffee को एउटा brief history दिने हो भने coffee is of high value cash crop हो नेपालमा and it has a huge demand for Nepalese specialty coffee international market even in the domestic market, and 29 ton coffee was produced in Nepal. However in the same year के देख्यो Ministry of Agriculture को information बाट 67 tons coffee imported भएको थियो. So significant increase छ specialty coffee export मा from 1994 and 9,93,000 something was exported in 2014. Nepal produced around 463.58 metric tons of green beans according to NTCBD. यो scenario छ. Now when we talk about यो quality champions program focused on increasing अघि मैले भने जस्तै coffee को value chain मा increase गर्नलाई. So we were trained as a quality champions and we were given the training on lean management and other quality aspects जस्तै ISO certification HACCP को कुराहरुमा हामी फोकस गरेका थियौं. And to stake हामी जति पनि quality champions in teams we went to different stakeholders. So few group went into farmers level मा, few went into producers level मा, coffee cooperative मा, coffee shop मा and to the exporters. So मेरो part was Wake Up Coffee जुन चाहिँ विराटनगर मा छ. I got the opportunity to work alongside and fortunately coincidentally it is operated and the owner is one of my students, ex-students, so it was very रमाइलो भयो, happy working with him, with your student. So the problem मैले के पाएँ भन्दाखेरि त्यहाँ जाँदाखेरि there was partial implementation of 6S tools, less organization of workplace, ineffective visualization of workplace, partially developed work instructions हरु developed थिएन, partially developed थियो KPIs processes मा. So उनीहरुको वेकअप कफी को यसै हेर्ने हो भने एउटा किचन एरिया र बार एरिया छ. सो कफी बार एरिया, सो कफी अर्डर गर्ने कफी बारमा जाँदो रहेछ एन्ड किचन एरिया रहेछ. सो दुईटै प्रोसेस को पार्टली समवेयर दे फर्म इन्स्ट्रक्शन्स were there, somewhere not there, and there was mismatch in sales to purchase ratio. भन्नाले चाहिने भन्दा बढी सेल्स पर्चेस रेशियो देखियो एन्ड हाई रिअर्डरिङ कस्ट थियो एन्ड अल्सो इट लेड टु डिलेज एन्ड डिफेक्ट्स इन द अर्गनाइजर वर्क स्टेसनमा वर्क काम गर्दाखेरि. सो अब्जेक्टिभ एक्सन्स हाम्रो टिम मेम्बर्सले के लियो त भन्दाखेरि वी सर्टेड स्ट्रेटेन्ड एन्ड शाइन द वर्क प्लेस 3S को, लेबल द थिङ्स, आउटलाइन गर्यो सबै वर्क प्रब्लम्स, मेड द वर्क मोर visible using graphs, created step by step SOPs, work instructions हामीले create गर्यो, guidelines of how for the customers, and catalogs in the form of describing by whom, जैसे अघि भनेको थिएँ नि subject verb को doing actions कसको लागि, and created checklists and forms. यसले गर्दाखेरि के भयो, and we also trained the employees, so they were very eager to learn about PDC and all those aspects. And action plan मा के गर्यो भन्दाखेरि स्टेबलाइज, स्ट्यान्डर्डाइज एन्ड स्ट्रिमलाइन गर्यो प्रोसेस हामीले, जुन चाहिँ अघि मैले थियोरी जुन गर्यो. सो आइडेन्टिफाइड एन्ड रिड्युस्ड वेस्ट इन द प्रोसेस एन्ड अपरेसन्स, डेभलपमेन्ट एन्ड इम्प्रुभमेन्ट अफ एसओपिज भयो, वर्क इन्स्ट्रक्सन्स. वी अल्सो इम्प्लिमेन्टेड गुड हाइजिन प्र्याक्टिसेस एन्ड ह्यासएपको, अनि मेजरिङ एन्ड मोनिटर्ड पर्फर्मेन्स, द्याट इज क्वालिटी एस्युरेन्स कन्ट्रोलहरू पनि हामीले गर्यो. बिल्ड द्याट अल्सो हेल्प अस टु बिल्ड अ कल्चर अफ क्वालिटी एन्ड एनहान्स द लेभल अफ कस्टमर सेटिस्फ्याक्सन. So key elements के थियो, we revised the 6S, short, straight, science, sustain गर्यो, made the work more visual, standardize गर्यो through work instructions, Cypor को use गर्यो process mapping गर्दाखेरि, and identify the waste and
which led to the delays and defects in the processes. Approach मैले युज गरेको रिभ्यू प्लान डु एसेस एन्ड रिभ्यू. सो जुन चाहिँ हामीले के गरेको भन्दाखेरि we documented the process how it should be performed, what you need to achieve, identify and clearly define the most important indicators, and define who, how, where and when the measurement will take place, and who will do that and how you'll review that. So एउटा very good example हामीले के गरेको भन्दाखेरि वर्क इन्स्ट्रक्सन काम गर्छ कि गर्दैन भनेर गरे हैन. सो इन्टर्न्सहरु थियो. सो हामीले उनीहरूलाई सिंगल शट डबल शट दुईटै बनाउन दिएको थियो. सो if you look here also with and without work instruction, हामीले without work instructions दिँदाखेरि 3 minutes 50 seconds मा बनायो सिंगल शट अमेरिकानो बिफोर युजिङ. वर्क इन्स्ट्रक्सन्स युज गरेपछि एउटा ग्रुपले चाहिँ के गर्यो भन्दाखेरि कम समय लगायो. यसले के देखायो त भन्दाखेरि यस वर्क इन्स्ट्रक्सन्स वेयर रियली भेरी इफेक्टिभ, जुन चाहिँ उसले फलो नगरेर धेरै टाइम लाग्यो. सो यहाँबाट टाइमको बचत पनि भयो एन्ड द प्रडक्ट वाज अल्सो अप टु द एक्सपेक्टेसन्स. अर्को के देख्यो भन्दाखेरि डबल शट बनाउँदाखेरि अनदर ग्रुपलाई दे युज 2 minutes 8 seconds, तर वर्क इन्स्ट्रक्सन्स युज गरेपछि झन् बढी देख्यो के टाइम. तर यहाँबाट के पत्ता लाग्यो भन्दाखेरि द्याट इज यो जो वर्क इन्स्ट्रक्सन डबल शट बनाउने थियो त्यसमा ग्याप थियो. ग्याप भन्नाले त्यहाँ चाहिँ सेकेन्ड्सहरू जुन चाहिँ अब त्यो प्रोसेसमा चाहिँ यति मिनट त्यो प्रेस गर्नुपर्ने त्यो कफी बिन्सलाई त्यो मेन्सन गरेको थिएन. सो दिस अल्सो हेल्प अस टु रियलाइज द्याट देयर वर सम ग्याप्स इन द वर्क इन्स्ट्रक्सन. सो त्यसले गर्दाखेरि यहाँ पनि इम्प्रोभाइजेसन भयो. सो जहाँ थिएन त्यहाँ जुन चाहिँ ठिक थियो यसले एउटा हामीले के पनि सजेस्ट गर्यो कि ओके दिस वाज फाइन. सो यहाँबाट पनि देख्यो एन्ड जुनमा फ्लस थियो त्यसलाई करेक्सन गर्नु पनि हामीलाई मद्दत गर्यो. देन क्वालिटी एन्ड वर्क इन्स्ट्रक्सन्स हामीले क्वालिटी एन्ड फुड अनदर इक्जाम्पल पनि स्पगेटी मिटबल बनाउँदाखेरि दुईवटा बनाउँदाखेरि मोरलेस उस्तै देख्यो. सो दे फलो द वर्क इन्स्ट्रक्सन्स. सो ओन्ली डिफरेन्स इन द टाइम थियो बिकज अफ द स्पिड अफ द वर्क विच लेटर क्यान बी कट. दिज आर फ्यु एक्जाम्पल्स. द्याट इज सक्सेसको जुन साइनको कुरा थियो बिफोर यस्तो थियो आफ्टर यस्तो भयो आफ्टर क्लिनिङ द थिङ्स एन्ड अल. सो यो जस्ट क्विकली हेर्ने हो भने मेरो वर्क प्लेसको कुरा गर्ने हो भने मैले जहाँ प्रोजेक्ट इम्प्लिमेन्ट गरेँ प्रब्लम्स के थियो, लेस अर्गनाइज वर्क प्लेस थियो. त्यसको गोल के थियो, अर्गनाइज वर्क प्लेस हुनु पऱ्यो. एक्सन प्लान के गर्यो, वी इम्प्लिमेन्टेड 6S चेकलिस्ट फर्म्स बनायो. सक्सेस के थियो भन्दाखेरि सक्सेस स्टोरीमा वर्क प्लेस इज मोर अर्गनाइज नाउ. रिअर्डरिङ कस्ट एकदम हाई थियो किनकि अब वर्क प्लेसमा राम्रोसँग सबै छरिएको थियो. त्यसले गर्दाखेरि सामान टाइममा नभेटाउने, चाहिनेभन्दा बढी सामान अर्डर गर्ने. सो रिडक्सन इन अर्डरिङ कस्ट 50% टार्गेट राखेको थियो. लेबलिङ एन्ड वर्क प्लेस भिजुलाइजेसनले गर्दाखेरि रिअर्डरिङ कस्ट 42%ले घट्यो. कस्टमर कम्प्लेन्स अल्सो इफ यु सी 8 to 10 बाट रिडक्सन इन्टु कस्टमर कम्प्लेन्स 1 to 2 मा घट्यो बिकज अफ द एसओपीज एन्ड केपीआईज बिकज द इम्प्लोइज फलोड इट. डिड द प्रोसेस डिडन्ट बिकम एम्प्लोइ डिपेन्डेन्ट रादर द्याट बिकेम प्रोसेस डिपेन्डेन्ट. सो म एकदमै एक्सपर्ट छु तर म एब्सेन्ट हुनेमा सपोज इफ आई टेक अ डे अफ तर मेरो एब्सेन्समा पनि त्यसमा केही चेन्जेस आएन क्या बिकज अफ एसओपीज एन्ड केपीआईज जुन चाहिँ एक्सपेरिमेन्ट पनि हामीले गऱ्यो अघि देखायौँ. सो विच हेल्प टु ब्रिङ द कस्टमर कम्प्लेन्स डाउन टु 1. And that is also now due to technical errors because they do all the online things and high sales to purchase ratio theek. That is reduction in purchase to sales ratio ghate. That is they identify the 9 types of waste and के देख्यो भन्दाखेरि उनीहरूले कति केजी प्याज किन्थ्यो तर वेस्टेज को क्याल्कुलेसन गर्दैन थियो. देन अल्सो दे आइडेन्टिफाइड द्याट चिज युज गर्थ्यो. चिज वाज वान अफ द हाइली युज प्रडक्ट एन्ड कति महँगो छ. सो जुन चाहिँ घिसेर जुन चाहिँ अब भनौँ न अलिकता जुन टुक्रा बस्थ्यो त्यो फ्यालिदिन्थ्यो. बट अगेन दे डिड वर्स, उनीहरूले त्यसलाई अझ फाइन ग्राइन्ड गरेर त्यसलाई दे स्टार्टेड रियुजिङ इट. ब्रेड क्रम्स पनि साइडको दे अल्सो स्टार्टेड रियुजिङ. सो वेस्ट कति त भयो तर त्यो वेस्टलाई रियुज पनि गर्न थाल्यो. एन्ड कस्टमर वेटिङ टाइम अल्सो रिड्युस फ्रम 10 to 15 minutes to 7 to 8 minutes because of the SOPs and KPIs. So मेरो अर्गनाइजेसनमा जहाँ मैले गरेँ यो देखेँ. सो आई ब्रट अनदर फ्यु एक्जाम्पल्स अल्सो. जस्तै प्रोसेसरमा आई थिङ्क यो चाहिँ हाम्रो निर्वेक भाइ छ उसले गरेको हो. यो उहाँको ग्रुपमा गएको थियो अर्ग्यानिक प्रोसेसर, उहाँको यो मैले ल्याएको छु. जस्तै केपिआई के थियो प्रडक्सनमा बिफोर लिन यति मेट्रिक टन जिन्जर हुन्थ्यो, टर्मेरिक कफी हुन्थ्यो भने आफ्टर लिन इन्क्रिज भएर गयो. इन्क्रिज इन प्रडक्सन जिन्जरमा 4.85, टर्मरिकमा 10%ले, कफीमा 10%ले देखियो. कस्ट सेभिङ्सकै कुरा भने रिड्युस बाई 25%. प्रोसेसिङ टाइम, उहाँहरूको प्रोसेसिङ टाइम त जस्तो वास गर्ने, स्लाइस गर्ने, ग्रेडिङ गर्ने, द्याट रिड्युस्ड बाई 15 minutes. डिफेक्ट रेट रिड्युस्ड बिफोर लिन 40 थियो, पछि 15%. सो ओभरअल हेर्ने हो भने रिड्युस्ड बाई 62%, 0.5%. एन्ड वर्क प्रोडक्टिभिटीकै कुरा गर्ने हो भने
पहिला 8 kg पर डे काम गर्थ्यो भने आफ्टर लिन उनीहरूको प्रोडक्टिभिटी 10 kg पर डे, विच इन टोटल हेर्ने हो भने इन्क्रिज बाई 25%. यो अनदर कफी कोअपरेटिभ युनियन हो. दिस इज माई लास्ट स्लाइड, सेकेन्ड लास्ट स्लाइड. सो एक्टिभिटीकै कुरा गर्ने भने मोनिटरिङ अफ पल्पिङ सेन्टर्स, यो क्वालिटी चेक हुन्थेन, अब चाहिँ 1 or 2 times हुनु पऱ्यो, गरिरहेछन्. मेजर कुरा गर्ने भने न्यू वाइट स्याक्स युज फर ड्राई पार्चमेन्ट कलेक्सन 50% थियो भने अहिले 100% रिड्युस चान्सेस अफ कन्टामिनेसन. सो कन्टामिनेसन 100%ले रिड्युस भएर गयो. अब फर अनदर एक्जाम्पल इज सेभिङ्स फ्रम इम्प्रुभड एफिसियन्सी इन कलेक्सन भनेको देयर वर नो सेभिङ्स. यसपालि दे म्यानेज टु सेभ 16,000 रुपिज. नम्बर अफ डेज हलिङमा पहिला 31 दिन 30 1 महिना लाग्थ्यो भने 5 दिनमा घटेको छ त्यो. If you look here also, few examples. Total quantity of dry parchment hulling जुन गर्यो पहिला 15,000 थियो, अहिले आएर 1,500मा घटेर गइसक्यो. So these are few examples I have kept from other supply chain मा पनि जुन चाहिँ कफी सेक्टरमा. आउटकम्स यही देख्यो. स्टेक होल्डर मेरोमा चाहिँ कुरा गर्ने भने स्टेक होल्डर आफै पनि क्वालिटी च्याम्पियन भएको भएर देयर वाज अ कोलाबोरेसन इन द प्रोजेक्ट, फुल्ली कोअपरेट गर्यो. द प्रोसेस बिकेम मोर इफेक्टिभ, मोर रिलायबल, डेलिभर्ड भ्याल्यू. प्रोसेस बिकेम मोर एफिसियन्ट. All the stakeholders are now respected, flexible छ, proper technology use गरिरहेछ. Employees को हेर्ने भने they are more empowered, decision making, they are working collaboration मा, and wake up coffee families following a continuous improvement culture. These are few pictures which I have kept of the coffee shop and the people, employees working. And customer testimonial को हेर्ने भने एउटा राम्रो testimonial के देख्यो भन्दाखेरि, they said that हामी often आउँछौँ and we are not coffee lovers. And despite being tea lovers, we still love to come here. So I think that is a very great compliment for any organization. And talking about how that can be connected to other stakeholders. So मेरो एउटा experience के छ भन्दाखेरि the standard operating procedures जुन मैले हामीले यहाँ implement गरिरहेको छु, that's a very good example that coffee sector मा या अघि starting को slide मा मैले भने that is only for manufacturing sector नभइकन I think that lean को principles can be applied anywhere भनेर यहाँबाट देखाउँछ. बिकज अहिले हालसालै आइएम वर्किङ अन क्रिएटिङ SOPs फर FNCCI फन्डेड बाई ILO फर 120 फर कमोडिटी सेक्रेटरिएट्स जति छ. आई थिङ्क देयर आर 123 कमोडिटी एसोसिएट मेम्बर्सको लागि. सो आई थिङ्क दिस इज वान अफ द ग्रेटेस्ट एक्जाम्पल विच क्यान बी लिङ्क टु अदर स्टेक होल्डर्स. सो नट ओन्ली कफी, सो हामीले आई थिङ्क दिस इज सो नट ओन्ली कफी बट I think this is implemented everywhere. So मेरो personal takeaway लिने हो भने personally that has really helped me to bring changes in my personal life as well as professional life using lean principles. And एउटा जुन concept छ that is okay quality achieve गर्न या भन्नु न lean गर्नखेरि extra पैसा लाग्छ या with zero investment, with very simple tools, with simple भनौँ न ideas, you can really bring a big impact in your organization भन्ने मैले कुरा सिकेको छु कि यहाँबाट. एन्ड त्यसको कनेक्टिभिटी चाहिँ सबैतिर छ, नट ओन्ली इन फ्याक्ट्रिज, नट ओन्ली इन कफी सेक्टर, नट ओन्ली इन सर्भिस सेक्टर, बट एभ्रिवेयर लिन क्यान बी इम्प्लिमेन्टेड. सो लिन फर एभ्री वान एन्ड एभ्रिवेयर. थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच टिना म्याम. पक्कै पनि यो आजको प्रेजेन्टेसनले हाम्रा चाहिँ अडियन्सहरूलाई पक्कै पनि बेनिफिट गरेको छ मलाई लाग्छ. र त्यसपछि अब हामीसँग समय चाहिँ हाम्रो एलोटेड टाइमभन्दा अलिकति बढी गइसकेको छ. त्यही पनि अब हाम्रो चाहिँ यहाँ केही क्वेरिजहरू भयो भने हाम्रो चाहिँ साथीहरूबाट केही क्वेरिजहरू लिउँ भन्दै म अब यो डिस्कसन फोरमलाई ओपन गर्न चाहन्छु. सिधै यो स्लाइड बन्द गर्दा हुन्छ कि के गर्नु सर? यो मान्छे नि कोही देखेन कि त्यही भएर यो क्लोज गरिदिनु. माई अपोलोजिज है. यो अलिकति लामो समय पनि अलि 5 मिनट अलि बढी गयो. के चाहिँ ह्युज धेरै कन्सेप्टहरू छ होइन, त अब सबै त कभर धेरै जस्तो त मैले ब्रिफली त कभर गरेँ. माइक चाहिँ अन गरेर क्वेरिज राखिदिनु होला साथीहरू. निराजन सरले केही भन्न खोज्नु भएको? माइक चाहिँ अफ छ सर, माइक अन गर्नु.
निराजन सर माइक माइक तपाईँको अफ छ। ए ए अहिले सुनियो सर? सुनियो सर। हजुर धन्यवाद विजय सर। सर्वप्रथम टिना म्यामले लगभग 1 घन्टा पनि अलिकति बढी भयो उहाँले यो लिन म्यानेजमेन्टमा उहाँले प्र्याक्टिस गर्नुभएको, स्टडी गर्नुभएको, एक्सपिरियन्स गर्नुभएको कुरालाई सठिक ढङ्गले साह्रै राम्रोसँग ब्रिफिङ गर्नुभयो। पहिलो कुरा त यो मजा आयो सुन्दाखेरि। म्यामलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हाम्रो एनक्युपेसियनको लर्निङ एन्ड सेयरिङ सेसनलाई यो क्वालिटी को यो साह्रै चाहिँ महत्त्वपूर्ण कुरा, सामान्य कुरा, तर हामीले नगरिरहेको यो नेपालमा चाहिँ यस्तो खालको प्र्याक्टिसेसहरू साह्रै थोरै हुने गर्दछ। यो टोटल क्वालिटी म्यानेजमेन्टमा लिन म्यानेजमेन्ट पर्ने, त्यसलाई पढाउनु पर्ने, तर प्र्याक्टिस चाहिँ कम गरिएको विषयलाई म्यामले अहिले आफ्नो एक्सपिरियन्स सहित सुनाउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब यो म्यामले अघि सुरुमा क्वालिटी स्टुडेन्ट्स क्वालिटी सर्कलबाट क्वालिटीमा छिरेँ भन्नुभयो। त्यसमा त्यस्तो कुराले झन् थप मलाई उत्साहित बनायो। तपाईँले त्यो क्वालिटी जर्नीको बिगिनिङ त्यहाँबाट गर्नुभयो भनेर जुन उद्धृत गर्नुभयो त्यसले चाहिँ मलाई अलि डिफ्रेन्ट फिल गरायो। अरू कुरा त म्यामले एकदम प्रष्ट रूपमा भन्नुभएको छ। अब त्यसको एप्लिकेसन हामीले हाम्रो वर्क प्लेसमा, पर्सनल लाइफमा, घरमै पनि यदि त्यसलाई एप्लाई गर्न सकियो भने हाम्रो टाइम बच्छ, हाम्रो एनर्जी बच्छ, हाम्रो मनी बच्छ, हाम्रो म्यान पावर बच्छ, वेस्टेज कम हुन्छ। वेस्टेज कम हुनु भनेको हाम्रो चाहिँ पर युनिट कस्ट अफ प्रोडक्सन, आइदर द्याट इज अ प्रडक्ट अर द्याट इज अ सर्भिस, त्यो घट्छ होइन, इत्यादि कुराहरू आयो। रमाइलो लाग्यो। समग्रमा मैले चाहिँ इन्जोय गरेँ। म यति भन्न चाहन्छु, मेरो सेटिस्फ्याक्सनलाई मैले सेयर गर्न खोजेँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू निराजन सर। किनकि यो 2 वर्ष लामो अवधिमा पढेको कुरा मैले 1 घन्टामा सेयर गर्नु परेको छ कि, त्यही भएर अलिकता धेरै थुप्रै कुराहरू छ, तर अब त्यसलाई ब्रिफली अब यो पनि इम्पोर्टेन्ट लाग्यो भने, तर त्यसलाई चाहिँ सकभर एउटा कनेक्टिभिटीको रूपमा। र हजुर मुकुन्द सर। हजुर सबभन्दा पहिले मैले टिना म्यामलाई चाहिँ नि वन्डरफुल प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ नि मलाई चाहिँ नि पुरै रिफ्रेस भयो। यो धेरै छुटिसकेको थियो क्वालिटी म्यानेजमेन्ट, फेरि जापानिज स्टाइल अफ म्यानेजमेन्टलाई चाहिँ नि रिफ्रेस गर्न पाएँ होइन। मेरो यो सानो जिज्ञासा जो मैले इन्काउन्टर पनि गरिरहेको हुन्छ, त्यो जस्तै 5 इयर्स चाहिँ नि टोयोटाको स्ट्यान्डर्ड हो यो के भन्छ वर्क प्लेस चाहिँ अर्गनाइजेसनको लागि। अब यो सब पछिल्लो समयमा 6 चाहिँ नि एस भनेर चाहिँ नि सेफ्टी पनि जोडिएको छ होइन। मेरो जिज्ञासा के छ भने त्यो जुन 6 जोडिएको जुन 6 एस हो त्यो टोयोटाले नै मोडिफाई गरे हो कि, अथवा यदि गरेको हो भने कहिलेदेखि गरेको होइन, यदि होइन भने त्यसको चाहिँ प्रचलन कहिलेदेखि आएको भन्ने मलाई जिज्ञासा। किनभने नर्मली स्ट्यान्डर्ड चाहिँ नि 5 इयर्स नै हो वर्क प्लेस अर्गनाइजेसनको, र सर्टिफिकेसन प्रोसेस जुन 5 इयर्सको सर्टिफिकेसन प्रोसेस पनि छ, त्यसमा पनि 5 इयर्स चाहिँ युज हुन्छ। तर पछिल्लो समयमा चाहिँ नि अब यो 6X भनेर सेफ्टी पनि पछिल्लो समयमा जुन जोड्ने गरिएको छ, तर धेरै ठाउँमा त देखिएको छैन। त्यो चाहिँ नि टोयोटाले नै मोडिफाई गरे हो कि वा अन्य अरूबाट चाहिँ नि मोडिफाई भएको हो त्यो? थ्याङ्क यू मुकुन्द सर फर अ वन्डरफुल क्वेसन। यो चाहिँ मैले पनि अध्ययन गर्नुपर्ने जस्तै छ। यो खासै टोयोटाले त 5S हो गरेको खासै, त अहिले चाहिँ कतिवटा प्र्याक्टिसनर्सले चाहिँ यो सेफ्टीको एउटा एस्पेक्ट पनि भेरी इम्पोर्टेन्ट एस्पेक्ट हो, जुन चाहिँ हामीले मिस आउट गर्नु मिल्दैन भनेर त्यसलाई सेफ्टी इस्यु पनि ल्याएर जोडिएको हो। जस्तै सेम गोज विथ के भन्छ हाम्रो साइलेन्सको कुराहरू पनि छ नि, त्यसमा पनि छ। सो यो जुन भन्नुभएको छ भेरी करेक्टली हेभ पुट फोर्थ, द्याट इज एक्चुअलीमा 5S हो होइन। बट फ्यु इयर्स डाउन द लाइन त्यसको इम्पोर्टेन्स या भ्याल्यु फिल भएकोले प्र्याक्टिसनर्सहरूले दे हेभ स्टार्टेड अप्लाइङ द्याट सेफ्टी
मेजर्स अल्सो, बिकज त्यसलाई एचआरसँग पनि हामीले लिङ्क गर्दाखेरि अकुपेसनल सेफ्टी हजार्ड्सको जुन कुराहरू छ त्यो इत्यादि कुरालाई पनि राखेर त्यो सेफ्टी कुराहरू आइएको हो त्यो चाहिँ। थ्याङ्क यू म्याम। थ्याङ्क यू मुकुन्द सर। अरू साथीहरू एउटा चाहिँ टेक्स्टमा आएको छ कि अरे, एउटा चाहिँ म्याम हाम्रो श्रीराम फुइयालजीले, श्रीरामजी तपाईँ त्यहाँ हुनुहुन्छ भने यु क्यान पुट विथ यर भोइस। ल म पढेर सुनाउँछु है। थ्याङ्क्स फर द इनोभेटिभ प्रेजेन्टेसन म्याम। ओके श्रीरामजी प्लिज। ए हो र आउनु भएन। नमस्ते म्याम। सर नमस्कार। यो स्लाइडको लागि सर, यो स्लाइड त हामीलाई आउँछ होला? यो हुन्छ आउँछ तपाईँलाई। ए अनि यसलाई अझ पछि पनि यस्तो फर्दर प्रोग्राम भयो भने यसलाई अझ प्र्याक्टिकल वेमा कसरी लाने आफ्नो डे टु डे लाइफमा या टिचिङ लाइफमा केही वर्कसप भयो भने अझ इफेक्टिभ हुन्थ्यो कि भन्नु खोजेको चाहिँ। हुन्छ, त्यसको लागि हामी केही पहल गरौँला। हुन्छ थ्याङ्क यू श्रीरामजी। ल प्लिज यु क्यान गिभ योर। नमस्ते विजय सर। नमस्ते म्याम। नमस्ते सर। हजुर। It was an innovative presentation. I like it so much. And while talking about the lean management, हामीले यसको वेस्टको बारेमा कुरा गऱ्यौँ। अनि भ्यालुको कुरा गर्दाखेरि चाहिँ अर्गनाइजेसनको भ्यालु प्लस इम्प्लोइको भ्यालुको अथवा कस्टमरको भ्यालुको मा फोकस रहेर कुरा गरियो। अब यो तपाईँको साइलेन्स इट वाज वान अफ द वेस्ट। यो पनि एकदम भाइटल वेस्ट जस्तो लाग्छ मलाई, वेस्ट मध्येको पनि भाइटल वेस्ट जस्तो लाग्यो। अनि साइलेन्सको कुरा गर्दाखेरि चाहिँ रिगार्डिङ द कस्टमर, अब हामीले अर्गनाइजेसनले चाहिँ साइलेन्सलाई चाहिँ मेन्टेन गर्नु, मतलब त्यो साइलेन्स भएको त्यसको ड्रब्याकलाई चाहिँ हामीले क्याचअप गर्नुपर्छ भन्यौँ होइन। अब कस्टमरको साइलेन्सलाई चाहिँ कसरी क्याचअप गर्ने, जस्तो कस्टमर कफीकै कुरा गर्दा कस्टमर्स क्याम टु ह्याभ अ कफी। अब उसले कफीको बारेमा त्यसको ड्रब्याकहरू के छ, प्रोसेस उसले लिन म्यानेजमेन्ट छ छैन, प्रोसेस एकुरेट छ कि छैन मतलब गर्दैन। उसले त खालि आफूले कुन टाइममा कफी पाएँ अनि उसले खासै अब क्वेसन नगरिकन तपाईँले टाइम बदलाइदिनु भयो, कफीमा यो इन्ग्रेडियन्ट पुगेन, यो पुगेन, तपाईँको म्यानेजमेन्ट लिन भएन थिन भएन त भन्दैन। उसले त सुप्प लगाएर अर्को पालिदेखि नआउने गर्छ। त्यस्तो खालि साइलेन्स वेस्टलाई चाहिँ हामी कसरी म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने मेरो क्वेरी छ। ओके, थ्याङ्क यू सो मच श्रीराम सर। यहाँको क्वेसन एकदमै इम्प्रेसिभ क्वेसन हो। अब हामीले यसमा एउटा भेरी इम्पोर्टेन्ट लिनमा के भनेको छ भन्दाखेरि इट्स फर रेस्पेक्टिङ अल द स्टेक होल्डर्स। स्टेक होल्डर्समा भन्दाखेरि हामीले बुझ्नु पऱ्यो कि स्टेक होल्डर्समा इम्प्लोइज पनि पऱ्यो, हाम्रो भेन्डर्स पनि पऱ्यो, हाम्रो कस्टमर्स पनि पऱ्यो, राइट। अब 9 टाइप्स अफ बेसमा एउटा भेरी इम्पोर्टेन्ट जुन साइलेन्सको कुरा गरेको छ यो इम्प्लोइ पर्सपेक्टिभबाट कुरा गरेको छ। यो मैले फेरि एक्सप्लेन गरिदिन्छु, बुझ्नु भएको छ यहाँले, हजुरले बुझ्नै भएको छ तैपनि। सो यो साइलेन्स भनेको यो पनि वेस्टमा कसरी गयो भन्दाखेरि मानौँ म हाम्रो अर्गनाइजेसनमा सबै दिग्गज मान्छे मैले इम्प्लोइ गरेँ, मैले हायर गरेँ, तर उहाँहरूको मैले काम लिनु सकिनँ फ्रम एन एचआर पर्सपेक्टिभ। संस्थाले तिनीहरूको स्किल्स क्रिएटिभिटीलाई स्पेसै दिएन अरे। मान्नु न, फर इक्जाम्पल पार्टिसिपेटिभ कल्चरै क्रिएट नगरिकन मैले मेरो मनलाई गरेर गर्न थालेपछि सो त्यहाँ चाहिँ जति पनि क्रिएटिभिटी र स्किल्स र आइडियाज छ इम्प्लोइजको मरेर जान्छ, या स्पेस दिएन या बोल्ने प्लेटफर्मै दिएन भने दे विल स्टप युटिलाइजिङ द्याट होइन। सो एउटा हाम्रो यो कम्प्लायन्स यो कुरा अझ कहाँ जान्छ, कम्प्लायन्स बेसमा जानु भएन भन्ने एउटा त्यो पनि उदाहरण छ होइन। सो यो एउटा पाटा भयो। र हजुरको क्वेसन इफ मैले राम्रोसँग बुझेको छ भने कस्टमर्सको साइलेन्सलाई कसरी एक्नोलेज गर्ने भन्नुभएको छ होइन, इफ आई एम नट रङ। सो यो भनेको मतलब त्यही भएर हामीले के भन्यो त भन्दाखेरि यु क्रिएट चेकलिस्ट, यु क्रिएट फर्म्स, एउटा स्ट्यान्डर्डाइज गर्ने। त्यहाँ चाहिँ आएर डेफिनेटली हामी पनि कस्टमर छ, कुनै ठाउँ हामीलाई मन पऱ्यो हामी हल्ला गर्दैन, कोहीले हल्ला गर्छ, हामी हल्ला गर्दै नेक्स्ट टाइम नजाने नि भनिदिन्छ, एउटा वर्ड अफ माउथ हामीले क्रिएट गरिदिन्छ। तर बेस्ट अप्सन फर ह्यान्डलिङ अर एक्नोलोजिङ दिस कस्टमर साइलेन्स इज युजिङ द फर्म्स टु कलेक्ट देयर कस्टमर फिडब्याक एभ्री टाइम when the customers come होइन। सो कस्टमर फिडब्याक फर्म अनलाइन या रिभ्यू जुन हुन्छ द्याट क्यान बी युज्ड, या त्यसलाई युज गर्नुपर्छ स्ट्यान्डर्डाइज एउटा गर्नलाई, सो द्याट यु गेट अ पिक्चर अर अ ग्राफ अफ हाउ यर कस्टमर कम्प्लेन्स आर गोइङ। सो पिक्स एन्ड लोज जुन हुन्छ त्यो हामीले आइडेन्टिफाई गर्न विथ द हेल्प अफ त्यो स्ट्यान्डर्डाइज हामीले एउटा कल्चरै क्रिएट गरिदियो संस्थामा भनेपछि हामीले के भयो, हामीलाई एउटा अन ट्र्याक भयो नि त। सो एउटा ग्राफले अप्स एन्ड डाउन्स देखाउँछ विच इज भिजिबल फर अल द इम्प्लोइज कि कस्टमर कम्प्लेन पहिला यति थियो, यहाँबाट यति घट्यो, यसले गर्दा बढ्यो। सो त्यो आन्सर गर्नलाई कस्टमर फिडब्याक
or forms, review forms are the best examples. Okay, thank you. Okay. Thank you. Thank Thank you, you. Thank you, Sriram. Sriram अरू sir. Very अरू nice. कोही क्वेरी छ? यो कस्टमर साइलेन्सको कुरो गर्दाखेरि अस्ति भर्खरै म चाहिँ भियतनाम गएर आउँदाखेरि भियतनामको एयरपोर्टमा कफी खाएँ अनि त्यसपछि त्यहाँ चाहिँ कम्प्लेन गर्न मन लाग्यो अनि उनीहरूले कम्प्लेन गर्नलाई चाहिँ तपाईँको चाहिँ त्यो क्युआर कोड ल्याएर दियो ट्याक्क राखेँ त्यो एक्सेस गर्नलाई इमेल राख्नुपर्ने के राख्नुपर्ने अनेक त्यो झन्झटले गर्दाखेरि छोडिदिएँ क्या मैले हो यो कुरा के आयो भन्दाखेरि प्रोसेस सिम्प्लिफिकेसन के हामीले एउटा कुरा के जति हामी भन्छौँ नि लाइफ सिम्पल राख्नुपर्छ के लेट्स नट कम्प्लिकेटेड भने जस्तै प्रोसेस पनि सिम्पल राख्नुपर्छ के जति सक्दो हुन्छ चाहिँ कम्प्लेक्सले गर्दाखेरि मैले कम्प्लेनै गर्ने त्यसै छोड्ने अब हामीले के भन्यौँ भने म्याम सरी अब यो हामीले प्रेजेन्टेसन चाहिँ हाम्रो फोकस के भयो भने भ्यालु सुड बी क्रिएटेड द्याट इज अ कस्टमर्स नट द्याट अफ अर्गनाइजेसन भन्यौँ होइन अनि वेस्टेज चाहिँ हामीले अर्गनाइजेसन पार्टलाई मात्रै अलिक बढी फोकस गऱ्यौँ त्यही भएर मैले एज अ कस्टमरको पार्टमा पनि वेस्टेजलाई फोकस गर्दा अझै राम्रो हुन्छ भन्ने मेरो क्वेरी छ म्याम हो तर द्याट्स अ गुड क्वेसन तर कस्तो छ भन्दाखेरि पर्फर्मेन्स त हामीले अर्गनाइजेसनभित्र गर्ने हो सो त्यही भएर हामीले पहिला हाम्रो पर्फर्मेन्स कसरी इम्प्रुभाइज गर्न सक्छौँ हामीले त्यसमा फोकस गर्नुपर्छ एन्ड अर्गनाइजेसन्स कस्टमर्सको जुन आई थिङ्क यहाँ चाहिँ त्यसमा कन्फ्युज हुनुभयो जस्तो छ भ्याल्यु फर कस्टमर्स सो हामीले जुनै पनि प्रोसेस गरिरहेको छु या प्रडक्ट्स प्रड्युस गरिरहेको छु या सर्भिस डेलिभर गरिरहेको छु अल्टिमेटली त्यो कस्टमर्सको लागि हो तर त्यो कस्टमर्सले त्यो भ्याल्यु गरेको छ कि छैन त्यो हाउ मच भ्याल्यु आर दे गिभिङ टु द प्रडक्ट होइन कहिलेकाहीँ मानौँ न एउटा इक्जाम्पल हामीले कुनै प्रडक्ट गयो हामीले किन्यौँ केही सामान भनौँ न अहिलेको उसमा जुस या आजकल यो छ नि बोबा टी एन्ड अल एभ्रिथिङ त्यसमा के फ्लेभर्स एड मलाई चाहिएकै छैन यो के एड गर्यो म वाइ सुड आई पे भन्नुला या त्यो त्यही अमाउन्टमा त्यो मैले भ्याल्यु नै गरेको छैन भनेपछि त्यो वेस्ट भयो नि त कम्पनीले आफ्नो एक्स्ट्रा सुगर एक्स्ट्रा त्यो रोज पेटल त्यसमा हालिरहेछ त्यो रोज पेटल पनि त किन्नु पऱ्यो काहीँ न काहीँबाट एक्स्ट्रा क्रिम किन्नु पऱ्यो बट वेन द कस्टमर्स आर नट आस्किङ फर या उनीहरूले भ्याल्यु गरिरहेको छैन अर दे आर नट विलिङ टु पे फर द्याट एक्स्ट्रा भ्याल्यु सो फर द्याट एक्स्ट्रा एफर्ट भने चाहिँ त्यो वेस्टमा जान्छ त्यस्तो खालि मैले एक्सप्लेन गर्नु खोजेको ओके बिकज अल्टिमेटली हामीले के याद गर्नु पऱ्यो हामीले प्रडक्ट सर्भिस डेलिभरी गर्ने हो अल्टिमेटली फर द कस्टमर्स हो वाट द कस्टमर्स आर भ्याल्युइङ हामीले त्यो फोकसमा गरेर हामीले प्रोसेस त्यसरी हामीले एफिसियन्ट बनाएर त्यसरी त्यो कुरा बुझ्नु ओके म्याम थ्याङ्क यू इट वाज अ नाइस प्रेजेन्टेसन थ्याङ्क यू अगेन थ्याङ्क यू श्रेयम सर हजुर धन्यवाद सबैलाई अब हाम्रो समय पनि निकै भइसकेको छ तर डिस्कसन यति रमाइलो भयो कि चाहिँ अझ छोड्न चाहिँ अझ मन लागिरहेको छैन सबभन्दा पहिला चाहिँ अब हाम्रो टिना म्यामलाई विशेष धन्यवाद यो यति धेरै इन्फर्मेसनहरू चाहिँ यति छोटो समयभित्र राखिदिनु भयो पक्कै पनि यो डिस्कसन चाहिँ तपाईँको 4-5 घन्टाको चाहिँ तपाईँको चाहिँ मजाले गर्ने भए 4-5 घन्टाको डिस्कसन हुनुपर्ने चाहिँ हो यो तथापि घन्टाभित्र चाहिँ यो सबै कुरोलाई छोएर ट्याक कम्प्लिट गरिदिनु भयो यहाँलाई विशेष धन्यवाद त्यसै गरेर यो कार्यक्रममा आफ्नो केही भ्युजहरू आफ्नो क्वेरिजहरू राखेर यसलाई जीवन्त पारिदिनु भएकोमा हाम्रो निराजन अधिकारी मुकुन्द सर हाम्रो श्रीराम पुयालजीलाई पनि विशेष धन्यवाद त्यस्तै गरेर चाहिँ यस्तो कार्यक्रम चाहिँ अब फिजिकल्ली र एउटा चाहिँ ट्रेन वेमा चाहिँ अब ट्रेनिङ दिने हिसाबमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ आफ्नो कुरा राखिदिनु भएकोमा विश्वनाथजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र पक्कै पनि आगामी दिनमा यो यस्तो किसिमको चाहिँ यो ट्रेनिङ लगायतका कार्यक्रमहरू राख्ने नै छौँ यो कफीको सेक्टरमा मलाई लाग्छ यो पेट्रोलियम पछि चाहिँ वर्ल्डको चाहिँ ट्रेडमा हामी हेऱ्यौँ भने कफी धेरै अगाडि छ र त्यसमा पनि अब नेपाल एउटा चाहिँ प्रोस्पेक्ट इन्डस्ट्री चाहिँ रहन सक्छ कफीमा र विशेष गरेर अब इन्डस्ट्रीको सेक्टरमा चाहिँ यसरी चाहिँ टिना म्यामले इन्डस्ट्रीमा क्वालिटी इम्प्रुभमेन्टको चाहिँ जुन प्र्याक्टिकल वेमा चाहिँ तपाईँको चाहिँ एप्लाई गरेर राख्नु भएको छ नेपाल जस्तो कन्ट्रीमा जहाँ चाहिँ अब हामीले ह्युमन रिसोर्सलाई ट्रेनिङ गर्दाखेरि त्यो ह्युमन रिसोर्स चाहिँ हाम्रो इन्डस्ट्री छोडेर अर्कोमा जाला कि भनेर चाहिँ त्यो इन्भेस्टमेन्ट गर्न नखोज्ने ठाउँमा चाहिँ अब बिस्तारै यो किसिमको कन्सेप्टलाई इम्प्लिमेन्ट गर्नुभएको छ र पक्कै पनि यो क्वालिटी इम्प्रुभमेन्टमा एउटा चाहिँ यो एउटा नेपालको चाहिँ एउटा चाहिँ राम्रो फेजको रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ र भन्दै चाहिँ अब
आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू भेरी मच। ओके, थ्याङ्क यू, नमस्ते सबैजनालाई, थ्याङ्क यू सो मच। हजुर, नमस्ते विजय सर, नमस्ते। सर आरामै हुनुहुन्छ?